IT Expert Computer. नमस्कार, YouTube च्यानल IT एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य कम्प्युटर बेसिक पार्ट 7 लिएर आइसकेको छु। कम्प्युटर बेसिक पार्ट 7 मा चाहिँ हामी आज माइक्रोसफ्ट वर्ड 2013 सिक्ने छौं र सुरु गर्ने छौं। माइक्रोसफ्ट वर्ड 2013 चाहिँ के हो त? सिक्नुभन्दा अगाडि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर लाइक, शेयर, कमेन्ट पनि गर्न नबिर्सिनु होला। फर्स्टमा हामी सुरु गर्छौं माइक्रोसफ्ट वर्ड 2013। माइक्रोसफ्ट वर्ड जुनसुकै भर्जन चलाए पनि, जुनसुकै भर्जनमा काम गरे पनि चलाउन सक्नुहुन्छ। जुनसुकै भर्जनबाट सिके पनि कुरा एउटै छ। हामी फर्स्टमा माइक्रोसफ्ट अफिस भनेको हाम्रो माइक्रोसफ्ट अफिस भित्रको सफ्टवेयर भएको हुनाले माइक्रोसफ्ट अफिस भित्रको माइक्रोसफ्ट वर्ड भनेर सिक्ने छौं। र यो माइक्रोसफ्ट वर्डको फर्स्ट लेसन 1 छ। खास माइक्रोसफ्ट वर्ड भनेको हाम्रो वर्ड प्रोसेसिङ सफ्टवेयर भनेर भन्छ। यो बुझ्नु होला। माइक्रोसफ्ट वर्ड भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यसबाट हामी विभिन्न कुराहरू बनाउन सिक्छौं, जस्तो डकुमेन्टहरू, लेटरहरू, बुकहरू, साथै सामान्य नर्मल डकुमेन्टहरू र साथसाथै क्रिएटिङ, एडिटिङ, फर्म्याटिङ, प्रिन्टिङ सम्पूर्ण कुराहरू गर्न सकिन्छ। माइक्रोसफ्ट वर्ड सुरुमा साथीहरू माइक्रोसफ्ट वर्डबाट हामी कसरी काम गर्ने त? माइक्रोसफ्ट वर्ड कसरी खोल्ने त? हाउ टु ओपन माइक्रोसफ्ट वर्ड। फर्स्टमा हामी माइक्रोसफ्ट वर्डलाई खोल्ने तरिका हेरौं। माइक्रोसफ्ट अफिस चाहिँ माइक्रोसफ्ट कर्पोरेसन युएसए कम्पनीले चाहिँ डेभलप गरेको सफ्टवेयर हो। यो हामीले पर्सनल बिजनेसका लागि अथवा पर्सनल डकुमेन्टहरू बनाउनको लागि विभिन्न कुराबाट हामी दैनिक कार्यहरूलाई, विभिन्न रिपोर्टहरू बनाउनको लागि युज गर्न सक्छौं। बुझ्न सक्नुहुन्छ? जस्तो हाम्रो माइक्रोसफ्ट अफिस भित्र रहेको सफ्टवेयर चाहिँ माइक्रोसफ्ट वर्ड भनेर मैले भने। जस्तो हाम्रो माइक्रोसफ्ट वर्ड चाहिँ कसरी खोल्न सकिन्छ त? माइक्रोसफ्ट वर्ड खोल्ने तरिका सुरु गरौं स्टेप बाइ स्टेप। स्टेप 1, क्लिक अन स्टार्ट बटन। स्टार्ट बटनमा क्लिक गर्नुस् र अल प्रोग्राममा प्रेस गरिदिनुस्, अथवा यसरी ड्र्याग गरेर होरिजोन्टल तलतिर आउन सक्नुहुन्छ। विन्डोज 10 मा हामी चलाइरहेछौँ भने र हाम्रो देख्न सकिन्छ माइक्रोसफ्ट अफिस भनेर। पुनः हेरेर माइक्रोसफ्ट अफिस हेर्नु होला। पहिला माइक्रोसफ्ट अफिस 2013 भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माइक्रोसफ्ट अफिस 2013 को भर्जन छ। माइक्रोसफ्ट अफिस जुनसुकै भर्जन राख्नुहुन्छ, माइक्रोसफ्ट अफिसको भर्जनहरू तपाईले 2007, 2010 र 2013, 2016 अलिक पपुलर भइरहेछ। खास हामीले जुनसुकै भर्जन चलाए पनि काम चाहिँ एउटै गर्न सकिन्छ। माइक्रोसफ्ट अफिसमा क्लिक गरिदिनुस्, देन चुज माइक्रोसफ्ट वर्ड। वर्ड मात्रै लेख्या होला यसमा, वर्ड वर्ड 2013 र माइक्रोसफ्ट वर्ड 2013 क्लिक गर्न सक्नुहुन्छ। यसरी हाम्रो सिधै पेज ब्ल्याङ्क डकुमेन्ट नखोलेर यस्तो प्रिभ्यूमा देखिन्छ। 2013 चाहिँ 2007 अथवा 2010 खोल्नु हो भने सिधै डकुमेन्ट देखिन्छ। हामीले यसरी खोले पनि यसलाई चाहिँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्न सक्छौं, अथवा हामीले यस्ता खालका डकुमेन्टहरू क्रिएसन गर्न सक्छौं भनेर यहाँनिर यसको टेम्प्लेटहरू देखाइरहेछ भने अहिले चाहिँ हामीले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक अन ब्ल्याङ्क डकुमेन्ट, देन प्रिभ्यू हेयर। प्रिभ्यू यस्तो खालको प्रिभ्यू खुल्छ। जस्तो हाम्रो वर्ड एउटा प्रोग्राम विन्डो खोलिरहेछ, प्रोग्राम विन्डो खोलिरहेछ र यसको चाहिँ यहाँनिर बटन देख्न सक्नुहुन्छ। फर्स्टमा हामी टाइटल बार भन्छौं र यसमा देख्न सक्नुहुन्छ ट्याबहरू राखिरहेछ, विभिन्न ट्याबहरू। यसमा चाहिँ धेरै ट्याबहरू छ। हामी यसको स्टेप बाइ स्टेप सिक्ने छौं। आज चाहिँ हामी फर्स्टमा यसलाई चाहिँ कसरी सेभ, ओपन, क्लोज र हामी फन्ट ग्रुपको बारेमा सिक्ने छौं।
फर्स्टमा यसरी ओपन गर्न सकिन्छ। यसरी हामी रिबन बार भन्छौँ, यसरी ट्याब भन्छौँ, होम ट्याब, इन्सर्ट ट्याब भनेर यसको ट्याबहरू धेरै ट्याबहरू राखेको छ भने क्लिपबोर्ड, फन्ट ग्रुप, प्याराग्राफ ग्रुप, यसको ग्रुपिङको रूपमा चाहिँ ग्रुप बनाएर राखेको छ, यो बुझ्नु होला, एडिटिङ ग्रुप। अनि यसमा देख्न सक्नुहुन्छ रुलर, हामीले कति एरियालाई छोडेर हाम्रो पेजमा काम गर्ने, यो चाहिँ हाम्रो ब्ल्याङ्क पेज छ, यो पेजहरू पेपर जस्तै देखाइरहेछ फर्मेटमा, यसरी हामी देख्न सक्छौँ। यसरी तलतिर देख्न सक्नुहुन्छ वर्ड, पेज नम्बर, त्यस सँगसँगै जुम, हामीले पेजलाई चाहिँ कति जुम गर्ने त हाम्रो जुम साइज, हाम्रो पेजको जुम साइज हुन्छ कतिसम्म जुम गर्ने, हाम्रो फन्टहरू जुम साइज यहाँ देख्न सकिन्छ 10% देखि यसरी हामी 500% सम्म जुम गर्न सक्छौँ। यो चाहिँ हाम्रो जुम साइज हो, डिफल्ट रूपमा 100% मा जुम गरेर काम गर्न सकिन्छ। अर्को तरिका खोल्नको लागि हामी नर्मल्ली यसरी माइक्रोसफ्ट अफिस भनेर भेट्न सक्नु भएन भने सिधै सर्च कमान्डबाट आएर वर्ड भनेर सर्च गर्दा पनि हुन्छ, वर्ड 2013 सर्च गर्दा पनि, एमएस वर्ड सर्च गरे पनि वर्ड 2013 भेटिरहेछ। अर्को चाहिँ वर्ड प्याड भनेको चाहिँ हामीले विन्डोज सफ्टवेयरको रूपमा युज गरिरहेको थियौँ, यो पनि वर्ड प्रोसेसिङ सफ्टवेयर हो, तर हामीले वर्ड 2013 सिकेपछि अरू वर्ड प्रोसेसिङ सफ्टवेयर चलाउन सकिन्छ। माइक्रोसफ्ट वर्ड यसरी खोल्न सकिन्छ, अथवा रन कमान्डबाट खोल्दै हुनुहुन्छ भने रन कमान्डलाई ओपन गरेर यसरी रन कमान्ड अथवा विन्डो कीसँग आर प्रेस गरेर रन कमान्ड खोल्न सकिन्छ। रन कमान्डबाट WINWORD विनवर्ड, WINWORD विनवर्ड भनेर राख्नुभयो भने त्यसलाई ओके गर्न सक्नुहुन्छ, अथवा इन्टर की प्रेस गरिदिनुहोस्। यसरी हामी माइक्रोसफ्ट वर्ड खोल्न सक्छौँ, जुनसुकै भर्जन राखे पनि हामी यसरी ओपन गर्न सक्छौँ। 3 स्टेपबाट ओपन गर्ने तरिका हामी सिकिसक्यौँ। फर्स्टमा हामी साथीहरू यसमा चाहिँ हामी डकुमेन्ट बनाउने काम गरौँ है त। डकुमेन्ट बनाउनको लागि हामी यसमा चाहिँ एउटा हामी टेक्स्ट एडिटिङ गर्छौँ। जस्तो हामी मेनली हामी 5वटा मुख्य एक्सनहरू, 5वटा कामहरू गर्न सकिन्छ। जस्तो हामी क्रिएटिङ गर्न सक्छौँ, फर्म्याटिङ, एडिटिङ, प्रिन्टिङ एन्ड सेभिङ एन्ड रिटाइभिङ डकुमेन्ट अथवा एटिसी विभिन्न कुराहरूबाट यसरी हामी काम गर्न सक्छौँ। जस्तो हाम्रो एउटा फर्स्टमा एउटा डकुमेन्ट मैले हानेर टेक्स्ट टाइप गर्छु, माइक्रोसफ्ट वर्ड 2013। यसरी हामीले नर्मल डकुमेन्ट यसरी टाइपिङ गर्दै जान्छौँ। हामी डकुमेन्ट बनाउँदैछौँ भने हामी टेक्स्ट टाइपिङ गर्दै जान्छौँ। फर्स्टमा हाम्रो इन्टर प्रेस गरेर यसरी टाइप गर्दै गयो भने नर्मल्ली हामी लाइन एडिटिङ गर्दै गइरहेको हुन्छौँ। यसरी हामीले डकुमेन्ट बनाउँदै जाँदा हामीले डकुमेन्टहरू चाहिँ यसरी काम गर्दै जान्छौँ। फर्स्टमा हामीले डकुमेन्टहरू, अब हामीले यो नर्मल टेक्स्ट टाइपिङ गर्यो भने यो टेक्स्ट टाइपिङ गरेको टेक्स्टलाई हामीले यहाँदेखि अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। क्लिक सेभ, अप्सन 1, क्लिक अन फाइल मेनु अथवा फाइल ट्याब पनि भनिरहन्छ, तर हामी फाइल मेनु भनेर युज गर्छौँ यसलाई। क्लिक अन फाइल मेनु। सेभ गर्नलाई हामी सेभ अप्सन भन्दा अगाडि पनि सिकेका थियौँ, क्लिक अन सेभ अप्सन। फर्स्ट सेभ गर्दैछ भने सेभमा क्लिक गर्छौँ र सेभबाट हामी कम्प्युटरमा कहाँ सेभ गर्ने रिसेन्ट फोल्डर पनि खुलिरहेको छ। हामी कम्प्युटरमा गएर यहाँनिर ब्राउज गर्नमा क्लिक गर्न सकिन्छ। अब यसबाट सेभ गर्नलाई हाम्रो ड्राइभहरू कुन ड्राइभमा लगेर सेभ गर्ने, सिस्टम ड्राइभ, हाम्रो सी ड्राइभमा चाहिँ हामी सेभ गर्दैनौँ। हाम्रो सिस्टम ड्राइभ भन्ने सिस्टम ड्राइभ हो। यो सिस्टम ड्राइभ चाहिँ हामीले डकुमेन्टहरू आफ्नो पर्सनल युजको लागि डकुमेन्टहरू सेभ गर्न त्यति हाम्रो मानिँदैन, तर हाम्रो डिफल्ट रूपमा सेभ हुँदाखेरि हाम्रो डकुमेन्टमै सेभ भइरहेछ, हामी सी ड्राइभमै सेभ हुन्छ यो चाहिँ। तर हाम्रो आफ्नो ड्राइभ डी अथवा ई ड्राइभ सेलेक्सन गर्न सकिन्छ। जस्तो मैले यहाँनिर डी ड्राइभमा लगेर सेभ गरेँ अथवा ई ड्राइभमा सेभ गर्न सकिन्छ। हाम्रो फोल्डर, जस्तो हाम्रो फोल्डर चाहिँ क्रिएसन गर्न सकिन्छ। एमएस वर्ड प्रोजेक्ट। अब यसलाई चाहिँ हामीले एमएस वर्ड 2013 भनेर अटोमेटिक फाइल नेम आइरहेको छ। हामीले अगाडि टाइटलमा जस्तो बनाएको छौँ त्यस्तै फाइल नेम आउँछ। माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर मैले यसमा सेभ गरिदिएँ, क्लिक अन सेभ। यसरी सेभ गर्न सक्नुहुन्छ। अब हामीले बनाएको डकुमेन्ट चाहिँ सेभ भइसकेको छ। यो डकुमेन्टलाई हामीले क्लोज गर्दा पनि त्यति फरक पर्दैन, तर हामी एकचोटि सेभ गरिसकेका छौँ भने त्यसलाई ओपन गर्ने कुराहरू गर्छौँ। जस्तो हामीले त्यसलाई ओपन गर्नको लागि फर्स्टमा यसलाई हामी क्लोज गरौँ फेरि। अब हामी त्यो डकुमेन्टलाई खोल्नको लागि हामीले ड्राइभमा गएर सिधै
डकुमेन्ट लिए पनि हुन्छ, अथवा हामी फेरि माइक्रोसफ्ट वर्ड खोलौँ। यसरी माइक्रोसफ्ट वर्ड खोलिसकेपछि हामीले रेसेन्टली रूपमा फाइल मेनुमा क्लिक गर्नुहोस्, क्लिक गर्ने फाइल मेनु, देन ओपेन। ओपेनमा गइसकेपछि हामीले रेसेन्टली रूपमा खोलिरहेको डकुमेन्ट, हामीले बनाएको डकुमेन्ट चाहिँ यहाँनिर पाथ डी ड्राइभ एमएस वर्ड प्रोजेक्ट भनेर यहाँनिर यो चाहिँ हाम्रो सेभ भइरहेछ। अब हामी यो फोल्डरमा जान सक्छौँ, तर हामीले डिफल्ट रूपमा जानको लागि यसरी ब्राउजमै गएर खोल्न सकिन्छ, अथवा हामी कहाँ छ त त्यो डकुमेन्ट चाहिँ त्यो खोल्न सक्नुहुन्छ। एमएस वर्ड प्रोजेक्ट माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई चाहिँ ओपन गर्न सकिन्छ। देख्न सक्नुहुन्छ हामीले जस्तो डकुमेन्टलाई हामीले टेक्स्ट एडिटिङ गरिरहेको थियौँ त्यस्तै डकुमेन्ट चाहिँ खुलिरहेछ। अब पुनः यसलाई हामी सेभ गऱ्यो भने त्यसैमै थपिँदै जान्छ। हामी जति कुराहरू यसमा टाइपिङ गर्दै जान्छौँ अथवा यसमा डकुमेन्टहरू राख्दै जान्छौँ त्यति कुराहरू आउँदै जान्छ। हामी यसरी गराउन सकिन्छ। जस्तो हामी कुनै टेक्स्टहरू थप्यौँ भने यसलाई हामी सेभ गर्नको लागि सर्टकट की Ctrl+S गर्न सक्नुहुन्छ। किबोर्डबाट Ctrl+S गर्न सक्नुहुन्छ। यसको सर्टकट कीहरू म समग्र रूपमा पनि भनिदिनेछु। Ctrl+S प्रेस गर्ने बित्तिकै सेभ हुन्छ, अथवा फाइल मेनुमा गएर सेभ गर्न सक्नुहुन्छ है त। यसरी सेभ गर्नु भने सेभ हुन्छ। अब अर्को ठाउँ पनि तपाईले यसलाई डुप्लिकेट रूपमा सेभ गर्दै हुनुहुन्छ भने सेभ एज भनेर गर्न सकिन्छ। प्रेस गरिदिनुस् सेभ एज। पुनः यसलाई ब्राउज बटनमा क्लिक गरेर अर्को पाथ लोकेसन चुज गरेर अर्को ठाउँ पनि सेभ गर्न मिल्छ। यसलाई चाहिँ यसरी सेभ गर्यो भने हाम्रो डकुमेन्ट चाहिँ डुप्लिकेट रूपमा सेम नाम दिने कि अथवा अर्को नाम दिने, यसलाई चाहिँ हामीले त्यही ठाउँमा पनि अपग्रेड गर्न मिल्छ। तर हामी फेरि सेभ गर्यो भने यो चाहिँ अर्को लोकेसनमा पनि सेभ हुन्छ। सेभ एजको काम चाहिँ हामी पुनः अर्कोचोटि सेभ गर्न लाग्यो भने सेभ एज भनेर गर्न सकिन्छ। त्यसैमा थप्नुपर्ने छ भने सेभ मात्रै गर्न सकिन्छ। ओपन सेभ सेभ एज बुझ्नुभयो होला। नयाँ डकुमेन्ट बनाउनु पर्यो भने न्यू गर्न सक्नुहुन्छ। अब ब्ल्याङ्क डकुमेन्टमा जानु पर्यो भने सिधै न्यू डकुमेन्ट, ब्ल्याङ्क डकुमेन्ट है त। होइन टाइटलमा हामी जे नाम दिन्छौँ त्यो टाइटल बारमा सो गरिरहन्छ। पुनः त्यसलाई ओपन गर्नु पर्यो भने त्यही डकुमेन्टलाई हामीले कुन दुईवटा यहाँनिर देखाइरहेको छ, हामी जी ड्राइभमा पनि राखिरहेछौँ र ई ड्राइभमा पनि राखिरहेछौँ। यसरी खोल्न सकिन्छ, बुझ्न सक्नुहुन्छ। अब हाम्रो यो डकुमेन्टलाई खोल्नको लागि यसरी खोल्न सक्नुहुन्छ। र हामीले यसलाई चाहिँ एडिटिङ गर्नको लागि यसलाई थोरै म एडिटिङ गर्ने कुराहरू भनिदिन्छु। जस्तो हाम्रो एडिटिङ गर्दाखेरि हाम्रो टाइटल फर्स्टमा मात्रको टाइटल हुन्छ। यो टाइटललाई चाहिँ हामी सिलेक्टिङ गर्नु पर्यो भने यसरी माउसबाट प्रेस गरिराखेर क्लिकिङ गरिराखेर चाहिँ होल्ड क्लिक गरेर यसरी यतातिर तान्नु भने सिलेक्ट हुन्छ। अथवा कन्ट्रोल शिफ्ट र यसरी एरो कीबाट हामी लेफ्ट राइट टप बटम वाला एरोहरू हुन्छ, त्यो एरो कीबाट चाहिँ यसरी अब कतातिर आउनु पर्ने छ, हामी चाहिँ यता लेफ्टतिर आउनु पर्ने छ। लेफ्ट कन्ट्रोल शिफ्ट र लेफ्ट प्रेस गरिदिनुहोस्, लेफ्ट एरो प्रेस गरिदिनुहोस्। यसरी हामी सिलेक्ट गर्न सक्छौँ। यसरी सिलेक्ट गरिसकेपछि हाम्रो फर्स्टमा यसलाई चाहिँ हामी फन्ट ग्रुपमा जान्छौँ। फन्ट ग्रुपमा चाहिँ हाम्रो बोल्ड भनिरहेछ, बोल्ड गरिदिनु भयो भने बोल्ड हुन्छ। हल्का टेक्स्टिङ अलि मोटो हुन्छ, ब्ल्याक कलरमा देखिन्छ। बोल्ड भयो, बोल्ड भइसकेपछि यसलाई चाहिँ हामीले कत्रो बनाउँछ यसको बोल्ड। जस्तो हाम्रो फर्स्टमा हाम्रो यहाँनिर बोल्ड
र यसलाई चाहिँ कस्तो बनाउने त फन्ट चाहिँ कुन राख्ने अनि इटालिक भनिरहेछ बोल्ड इटालिक अन्डरलाइन हामी तीनवटा अप्सन गर्न सक्छौँ यसको फन्ट चाहिँ कस्तो फन्ट राख्ने फन्ट चाहिँ फन्ट बक्स एरियल भन्ने फन्ट राखिरहेछ एरियल ब्ल्याक भन्ने फन्ट छ अब हामी धेरै फन्टहरू छन् हामीसँग यस्ता फन्टहरू राख्न सकिन्छ जस्तो मैले डिफल्ट रूपमा प्रयोग हुने फन्ट टाइम्स न्यू रोमन भन्ने फन्टलाई सिलेक्सन गरिदिएँ अब यसको साइज चाहिँ कत्रो बनाउने त यो टेक्स्टको साइज कत्रो बनाउने जति ठुलो बनाउन चाहनुहुन्छ त्यति ठुलो साइज बनाउन सकिन्छ अथवा यसलाई क्लिक गर्दै जानुभयो भने साइज ग्रो फन्ट एन्ड श्रिङ्क फन्ट भनिरहेको छ डिस्क्रिस र बढाउन अथवा घटाउन सकिन्छ डिस्क्रिस फन्ट साइज अनि इन्क्रिज फन्ट साइज बढाउन डिस्क्रिस एन्ड इन्क्रिज गर्न सकिन्छ यसरी हामी घटाउन बढाउन सक्छौँ हामी डिफल्ट रूपमा फन्टलाई चाहिँ टाइटलहरूलाई 16 सम्म राख्न सकिन्छ अथवा 14 सम्म युज गर्न सक्नुहुन्छ भने डिफल्ट रूपमा हामी 12 मा राख्न सक्छौँ अरूलाई चाहिँ अब हाम्रो यो फन्टलाई कस्तो बनाउने जस्तो हाम्रो यो कुरालाई छ जस्तो हाम्रो यहाँनिर फन्ट सानो ठुलो बनाउने पनि थाहा पाउनुभयो र इटालिक गर्नुभयो भने थर्ड के भन्छ हल्का यसको चाहिँ स्टाइलिस चेन्ज हुन्छ अन्डरलाइन भन्नुभयो भने अन्डरलाइन गरिदिन्छ हामी जति कुरालाई सेलेक्ट गर्छौँ त्यसलाई मात्र हामी वर्किङ भइरहेको हुन्छ अन्डरलाइन भयो भने अन्डरलाइन गरिदिन्छ र यसको चाहिँ अन्डरलाइन अर्को चाहिँ स्टिक थ्रु भनेर हुन्छ पोइन्ट गरिराख्नु भयो भने यसको देखाइदिन्छ जस्तो हामी बोल्ड इटालिक अन्डरलाइन गर्नलाई पनि हामी सर्टकट कीहरू युज गर्न सक्छौँ जस्तो हामी बोल्ड गर्नलाई प्रेस नगरिकन Ctrl+B यहाँनिर देख्न सक्नुहुन्छ Ctrl+B भनेर भनिरहेको छ कन्ट्रोलसँग B प्रेस गरिदिनुहोस् बोल्ड हुन्छ Ctrl+I गरिदिनुहोस् इटालिक हुन्छ Ctrl+U गरिदिनुहोस् अन्डरलाइन हुन्छ यसरी सर्टकट कीबाट गर्न सकिन्छ अन्डरलाइन नगरेर हामी अर्को चाहिँ स्टिक थ्रु भन्नेमा क्लिक गर्नुभयो भने यो चाहिँ हाम्रो के भइरहेछ त यसरी बीचौं भागबाट यसरी काटिरहेछ किनकि यो स्टिक थ्रु भनेर हामी अप्सन युज गरिरहेछौँ त्यो गर्न सक्नुहुन्छ यसलाई चाहिँ हामी यसलाई हटाउनको लागि हामीले सिलेक्टिङ गर्नुपर्ने हुन्छ र स्टिक थ्रुलाई हटाउनु पर्ने हुन्छ यसरी गर्न सकिन्छ स्टिक थ्रु भन्ने पनि थाहा पाउनुभयो र हामीसँग अर्को अप्सन छ सबस्क्रिप्ट एन्ड सुपरस्क्रिप्ट जस्तो हाम्रो यहाँनिर जस्तो मैले यहाँनिर तलतिर अथवा माथितिर जहाँसुकै बनाउन सकिन्छ सबस्क्रिप्ट एन्ड सुपरस्क्रिप्ट सबस्क्रिप्ट र सुपरस्क्रिप्टको काम चाहिँ के हो त यहाँनिर देख्न सक्नुहुन्छ x2x² अथवा हामी सबस्क्रिप्ट र सुपरस्क्रिप्टलाई चाहिँ हामी स्क्वायरमा टाइप गर्नको लागि दिन सकिन्छ जस्तो मैले यहाँनिर म्याथमेटिकल कुरालाई जस्तो a² भनेर प्रेस गर्न लाग्यो a² + b² भन्नु लाग्यो तर यहाँनिर स्क्वायर भएन स्क्वायर बनाउनको लागि यसलाई चाहिँ हामी इक्वेसनको काम छँदैछ तर हामी नर्मल्ली हामी फन्टबाटै काम गर्न सक्छौँ जस्तो इक्वेसन जस्तो हामीले स्क्वायर बनाउनु पर्यो भनेपछि स्क्वायर बनाउन सकिन्छ स्क्वायर बनाउनलाई टुलाई मात्र सेलेक्ट गर्न सक्नुहुन्छ टुलाई मात्र सेलेक्ट गरेरलाई चाहिँ स्क्वायर बनाउन सकिन्छ माथिको प्रेस गरिदिनुहोस् त्यसरी हामी सुपर स्क्रिप्टमा क्लिक गर्न सक्नुहुन्छ यो चाहिँ माथितिर जान्छ यसरी सुपर स्क्रिप्ट चाहिँ स्क्वायर भएर देख्न सक्नुहुन्छ यसलाई चाहिँ फन्ट साइज बढाइदिनुहोस् यसरी हामी गर्न सक्छौँ अथवा यसलाई चाहिँ डाउनवाला प्रेस गर्नुभयो भने यसरी डाउनतिर लिन सकिन्छ ए टु भिडियो अब हाम्रो यसैबाट हामी स्क्वायर गर्ने र सबस्क्रिप्ट एन्ड सुपरस्क्रिप्टको काम चाहिँ बुझ्नुभयो होला हामी जुनसुकैलाई पनि बनाउन मिल्छ यसलाई चाहिँ हामी नर्मल्ली टेक्स्ट टाइप गरिरहेछ भने त्यो टेक्स्टलाई हामीले सबस्क्रिप्ट एन्ड सुपरस्क्रिप्ट गर्न मिल्छ जस्तो यसलाई चाहिँ सुपरस्क्रिप्ट गरिदिनु भने माथितिर जान्छ देख्न सक्नुहुन्छ जतिवटा हामी सेलेक्ट गर्छौँ त्यसरी हामी सेलेक्ट गर्दै बनाउँदै जान्छौँ देख्न सक्नुहुन्छ हामी यसरी सेलेक्टिङ गरिरहेको कुरालाई देख्न सकिन्छ यहाँनिर मैले आइटी एक्सपर्ट कम्प्युटर भनेर टाइप गरेँ र यसमा गएर फन्ट साइज बढाइदिएँ र हामीले फन्ट साइज बढाउने बित्तिकै हामीले यसको चाहिँ स्ट्याटिसहरू पनि चेन्ज गर्न मिल्छ जस्तो हाम्रो यो चाहिँ स्क्रिप्ट सुपर स्क्रिप्ट गर्ने कुराहरू थाहा पाउनुभयो जस्तो हामीले मैले यहाँनिर धेरै बनाउनको लागि हामीले क्लिपबोर्ड कुरा छ क्लिपबोर्डको काम चाहिँ हाम्रो जस्तो डकुमेन्टमा हामी टेक्स्टहरूलाई चाहिँ धेरै बनाउन सक्छौँ मैले यसलाई छुट्याएन
जस्तो मैले यहाँनिर टेक्स्ट धेरै बनाउनको लागि कपी पेस्टको अप्सन युज गर्न सक्छु। गरे सिलेक्ट गरिसकेर हामी कपी एन्ड कट भन्ने अप्सन युज गर्न सक्छौँ। कट कपी कन्ट्रोलसँग सी प्रेस गऱ्यो भने सर्टकट की छ कन्ट्रोल प्लस सी कपी गर्नको लागि प्रेस गर्न सक्नुहुन्छ। कपी यो चाहिँ कपी भयो। अब अर्को यहीँदेखि नै यसलाई प्रेस गर्नुपर्ने छ, स्पेस की प्रेस गरेँ मैले अनि यसलाई चाहिँ पेस्ट बटनलाई प्रेस गर्दै गएँ। यसरी पेस्ट बटनलाई प्रेस गर्यो भने यो चाहिँ जति पटक पेस्ट प्रेस गर्दै जानुहुन्छ अथवा यसरी कन्ट्रोल भी प्रेस गर्न सक्नुहुन्छ, पेस्ट हुँदै जान्छ। यसरी हामीले टेक्स्ट चाहिँ धेरै बनाउन सक्छौँ। अथवा हामी यो टेक्स्टलाई चाहिँ कट गऱ्यौँ भने यहाँदेखि हट छ, कट गर्नुभयो भने हट छ। यसलाई चाहिँ कहाँ लगेर राख्ने त, जहाँ लगेर पेस्ट गर्नुहुन्छ त्यो कुरा चाहिँ त्यहाँनिर पेस्ट हुन्छ। यसरी बुझ्नु होला। र हामीले यो कुरालाई जस्तो हाम्रो यो टेक्स्टलाई चाहिँ कस्तो फर्मेटमा चेन्ज गर्ने त, हाम्रो अर्को फर्मेटतिर आउँ। टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी भनेर भनिरहेछ। त हामीले टेक्स्ट इफेक्ट चाहिँ कस्तो राख्न सकिन्छ त, टेक्स्ट इफेक्टको कुरालाई गरौँ। टेक्स्ट इफेक्ट गर्नको लागि हामीले यो बटनलाई क्लिक गर्न सक्छौँ र हामीले टाइप गरेको टेक्स्टलाई स्टाइलिस इफेक्टमा देखाउन सकिन्छ। जस्तो स्टाइलिस इफेक्ट यहाँनिर इफेक्ट देखाइरहेछ, हामी डबल फन्ट जस्तो स्याडो इफेक्टमा देखाइदिन्छ। यसरी चेन्ज गर्न सकिन्छ। यसको स्टाइल फन्ट चेन्ज भइरहेछ, देख्नुभयो होला। यसको इफेक्टहरू फरक इफेक्टमा देखाइरहेछ। यसको इफेक्ट चाहिँ हामीले कस्तो बनाउन सकिन्छ त, ग्राफिक डिजाइनमा गरिने काम पनि गर्न मिल्छ, ग्राफिक डिजाइनको इफेक्टको फन्ट पनि चेन्ज गर्न मिल्छ। यस्तो इफेक्टमा हामीले टेक्स्टलाई देखाउन सक्छौँ। यसरी छ। र हाम्रो अर्को कुरा छ, एउटा चाहिँ हाइलाइट भन्ने छ, अर्को चाहिँ फन्टको कुरा छ। हामी फन्ट चेन्ज गर्नको लागि हामी फन्ट कलरमा क्लिक गर्छौँ। फन्ट कलरलाई हामी सिलेक्ट गर्छौँ। जस्तो कुन फन्टलाई हामीले ठुलो बनाउने, अथवा हामीले यसरी पुरै सिलेक्ट गरेर हामी फन्ट सानो ठुलो बनाउन सक्छौँ भन्ने बुझ्नुभयो। र यसको चाहिँ यहाँनिर फन्ट कलर भनिरहेछ। हामी जति फन्टलाई सिलेक्ट गरिरहेको छौँ त्यसको फन्ट कलर कस्तो राख्ने त, फन्ट कलर हामी चेन्ज गर्न सक्छौँ। यसरी फन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। कस्तो फन्ट कलरमा चेन्ज गर्ने त, यसरी कलर फन्टको कलर पनि चेन्ज गर्न मिल्छ। अब हामीले कुनै वर्ड चाहिँ इम्पोर्टेन्ट वर्ड हो अथवा कुनै वर्डलाई चाहिँ हामी हाइलाइट गर्दैछौँ भने हाइलाइट गर्न सकिन्छ। यसरी सिलेक्ट गर्न सकिन्छ। अथवा सिलेक्ट भएको वर्डलाई यहाँदेखि हाइलाइट कलरले हाइलाइट गर्न मिल्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले वर्डहरू सजिलैसँग भेट्नको लागि हामी कुनै वर्डमा गएर सिलेक्टिङ गरेर अथवा कुनै लाइनलाई वर्डलाई जतिलाई सिलेक्ट गरेर यसरी हाइलाइट गरिदिनुहुन्छ। हाइलाइट कलरले हाइलाइट गर्न मिल्छ। फरक फरक हाइलाइट कलरहरू छ। हाइलाइट गर्नुभयो भने यसरी पछाडिबाट हाइलाइट गरिदिन्छ। टेक्स्ट चाहिँ केही फरक पर्दैन, हामी जस्तो टेक्स्टमा हाइलाइट गर्दा पनि मिल्छ। यो चाहिँ हाइलाइट कलर भनेर भन्न सकिन्छ, देख्न सक्नुहुन्छ। हाइलाइट कलरको कामहरू पनि थाहा पाउनुभयो। र यसरी हामी चेन्ज गर्ने कुरा छ। अब हामीले अर्को अप्सनतिर जाउँ, चेन्ज केज। हामी केजलाई कस्तो केजमा चेन्ज गर्ने भन्ने कुरालाई छ। चेन्ज केज, चेन्ज द सिलेक्टेड टेक्स्ट टु द अपर केज इन लोवर केज अदर कमान्ड इन क्यापिटलाइजेसन भनेर यहाँनिर भनिरहेको छ। जस्तो हाम्रो चेन्ज केजको काम चाहिँ हामीले केज नै चेन्ज गर्ने है त। जस्तो हाम्रो फन्ट स्टाइल, हामी फन्ट हामी क्यापिटल लेटर अथवा स्मल लेटर यस्तो इफेक्टहरूमा चेन्ज गर्न मिल्छ। हामीले कहिलेकाहीँ हाम्रो वर्डहरू त टाइप भयो तर हाम्रो यो वर्डमा चाहिँ हामीले मिलिरहेको छैन, यहाँनिर छुट्याइरहेछ, कुनै वर्डहरू रङ भइरहेछ भने हामीले यसरी मिलाउन सक्छौँ। जस्तो हाम्रो कुनै कुराबाट हामी यसलाई चाहिँ देखाउन सक्छौँ। स्पेलिङ राइट हुने बित्तिकै यो चाहिँ हटेर जान्छ, बुझ्नु होला। जस्तो हामी एमएस चाहिँ देख्न सकिन्छ, दुवै यसरी हुन्छ, हामी यसरी देखाउन सक्छौँ। अब हामीले यसलाई चाहिँ कस्तो बनाउने त,
यसको फन्ट इफेक्टहरु चेन्ज गर्ने कुरा गरौँ। सेन्टेन्स केज, लोअर केज, अप्पर केज, क्यापिटलाइज इच वर्ड, टगल केज, यसको इफेक्टहरु छ। हामी सेन्टेन्स केजमा राखेको खण्डमा हाम्रो वर्डहरु चाहिँ सेन्टेन्सको रूपमा मिलेर जान्छ। हामी जस्तो फर्स्ट लेटरलाई चाहिँ हामी क्यापिटल लेटर भन्छौँ र हामी कुनै इन्ड गर्यो हाम्रो हाम्रो सेन्टेन्स चाहिँ इन्ड भयो, हामी फुल स्टप गरिसक्यो भने फुल स्टपले चाहिँ हामीले छुट्याइदिन्छ, हामीले अर्को चाहिँ छुट्याएर दिन्छ। तर हाम्रो सेन्टेन्स केजमा छ भने अटोमेटिक सेन्टेन्स केजमा मिलिरहेछ। तर हामीले लोअर केज बनायो भने स्मल लेटरमा पूर्ण हामीले सेलेक्ट गरेको वर्डहरु, सेलेक्ट गरेको प्याराग्राफ नै हाम्रो लोअर केजमा जान्छ। हामीले सेलेक्ट गरिरहेछौँ, सम्पूर्ण कुराहरु अगाडिबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुरै वर्डहरु चाहिँ लोअर केजमा आइरहेछ, स्मल लेटरमा आइरहेछ। अनि अर्को कुरा अप्पर केज भन्नुभयो भने पुरै वर्डहरु क्यापिटल लेटर बन्छ। यसरी क्यापिटल लेटर बन्छ अप्पर केज। यसरी देख्न सक्नुहुन्छ पुरै क्यापिटल लेटरमा देखिरहेछ। सेन्टेन्स बनायो भने सेन्टेन्स अनुसार देखिन्छ। तर हामीले क्यापिटलाइज इच वर्ड भन्यौं भने प्रत्येक वर्डलाई क्यापिटल लेटरमा देखाइदिन्छ। देख्न सक्नुहुन्छ। जस्तो हामीले यसलाई पनि हामीले त्यस्तै चेन्ज गर्न सकिन्छ। यसमा चाहिँ हामीले पुरै क्यापिटल लेटरमा आइरहेछ। यो क्यापिटल लेटर आइरहेको कुरालाई चाहिँ हामीले यहाँदेखि क्यापिटलाइज इच वर्ड भन्यौं भने प्रत्येक वर्ड क्यापिटल लेटरमा देखिन्छ। यसरी देख्न सक्नुहुन्छ एमएस वर्ड इज अ पार्ट अफ एमएस अफिस प्याकेज भनेर भन्दाखेरि प्रत्येक वर्डहरु क्यापिटल लेटरमा देख्न सकिन्छ है त। टगल केजमा राख्नुभयो भने फर्स्ट लेटर चाहिँ स्मल र अरु चाहिँ क्यापिटलमा बन्छ, उल्टो भन्छ। हामी क्यापिटलाइज इच वर्ड भनेपछि त्यसको उल्टो चाहिँ टगल केज हुन्छ। टगल केजमा राखेको खण्डमा यसलाई सिलेक्ट गर्नु होला, पहिला सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि टगल केजमा चेन्ज गर्न सक्नुहुन्छ। सरी टगल केज हेर्नु त। जस्तो हामी फर्स्ट लेटर चाहिँ स्मल, त्यसपछि चाहिँ फर्स्ट लेटर स्मल लेटरमा छ, अरु चाहिँ क्यापिटलमा छ। यसरी इफेक्टहरु चेन्ज गर्न सकिन्छ। चेन्ज केजको कुरा चाहिँ बुझ्नु होला। र हामीलाई चाहिँ सेन्टेन्स केजमा राख्दियो भने पहिलेको जस्तै सेन्टेन्स इफेक्टमा देखाइदिन्छ। हामीले यसरी बनाएको वर्डलाई क्यापिटल वर्ड बनाउनु पर्ने छ भने अप्पर केजमा बनाउन सकिन्छ। हामीले पुरै अर्कोचोटि टाइप गर्नुपर्ने आवश्यक छैन। हामीले सिधै हामीले बनाएको इफेक्टलाई स्मल लेटरमा टाइप गरिरहेछौँ भने क्यापिटलमा मात्रै बनाउन मिल्यो। हामी सेन्टेन्सहरु मिलिरहेको छैन भने सेन्टेन्स केजमा राख्न सकियो। यो चाहिँ हामीले एकदम इम्पोर्टेन्ट कुरा छ, किनकि हामीले माइक्रोसफ्ट वर्डमा काम गरिरहेछौँ भने पुनः यसलाई चाहिँ रिभाइजिङ अथवा हामीले टेक्स्टहरु टाइपिङ गरिरहँदा अर्कोचोटि फेरि टाइप गर्नु पर्यो, अथवा टेक्स्ट एडिटिङ फर्मेट मिलेन हैन, क्यापिटल स्मल भयो, त्यो अवस्थामा चाहिँ हामीले यो काम गर्न सक्छौं। यो जुन हाम्रो यो अप्सनको युज गर्न सक्छौं। चेन्ज केजको इफेक्टहरु जान्नुभयो होला। र हामीले अर्को अप्सनमा चाहिँ क्लियर अल फर्मेटिङ भनिरहेछ। हामीले जस्तो फर्मेटिङ बनाएको खण्डमा त्यसलाई चाहिँ अर्कोचोटि हामीले बनाएको फर्मेटलाई चाहिँ क्लियर गर्ने, पहिलेको अवस्थामा ल्याउने अथवा क्लियर बनाउने भन्न खोजिरहेछ। यो बनाउन सकिन्छ भने जस्तो कुनै वर्ड, जस्तो मैले यसलाई चाहिँ सिलेक्ट गरे, सिलेक्ट गरेर जुन हाम्रो यो यसलाई चाहिँ हामीले के बनाएको छौं भन्ने कुरा थाहा छैन। हामीले इटालिक वर्ड अन्डरलाइन हामीले सम्पूर्ण कुरा चेन्ज गर्ने होला हैन। यो अप्सनको युज गरे होला। हामीले यसमा चाहिँ धेरै छ स्याडोहरु, इफेक्टहरु युज गर्न सकिन्छ, इफेक्टहरु चेन्ज गर्न सकिन्छ। तर हामीले यसलाई चाहिँ क्लियर अल फर्मेटिङ गरेको खण्डमा फर्मेटिङ चाहिँ क्लियर हुन्छ। पहिलेको जस्तै हामी जस्तो टाइप गरेका थियौं त्यस्तै अवस्थामा आउँछ। देख्न सक्नुहुन्छ। क्लियर अल फर्मेटिङ गर्यो भने फर्मेट चाहिँ चेन्ज हुन्छ। जस्तो हामीले चेन्ज केज गरेको कुरा चाहिँ चेन्ज हुँदैन। यसरी राख्न सकिन्छ। क्लियर अल फर्मेटिङ, फर्मेट गरिएको टेक्स्टलाई पहिलेकै क्लियर गरेर राख्नको लागि यो अप्सन युज गर्न सकिन्छ। हाम्रो टाइटललाई सेन्टरमा बनाउनु पर्यो भने प्याराग्राफ ग्रुप छ। प्याराग्राफ ग्रुप चाहिँ हामी सबै गर्दैनौं। यसको चाहिँ मैले थोरै यसको इफेक्टहरु मात्र भनिदिन्छु। अलाइजिङ लेफ्ट सेन्टर, अलाइजमेन्ट राइट। यसको जस्तो हाम्रो अलाइजिङ लेफ्टतिर छ अहिले चाहिँ यो टेक्स्ट, जस्तैलाई सेन्टर भन्यो भने टाइटलको रूपमा सेन्टरमा देखिन्छ। देख्न सक्नुहुन्छ। यो सेन्टरको इफेक्ट हो, सेन्टर बनाउन सक्नुहुन्छ। र राइट भन्नुभयो भने राइटतिर जान्छ। यसरी लेफ्ट सेन्टर
राइट यसरी राख्न सकिन्छ। त्यसपछि हामीले जसलाई सिलेक्ट गर्छौँ त्यसलाई चाहिँ हामीले यसरी बनाउन सक्छौँ। जुन वर्डलाई सिलेक्ट गर्नुहुन्छ त्यसरी बनाउन सकिन्छ। यो कुरा बुझ्नु होला। यसलाई चाहिँ जस्टिफाई भन्नुभयो भने कन्ट्रोल जे भनिरहेछ। जस्टिफाई गरेको खण्डमा अटोमेटिक जस्टिफाई चाहिँ डबलतिर दुवैतिर मिलेर देखिन्छ। सेन्टरमा यताउता लाइनहरू मिलिरहेको छैन, तर हामी जस्टिफाई गऱ्यो भने दुवैतिर लाइनहरू मिलेर देखिन्छ। यसरी गर्न सकिन्छ। जस्तो हामी पुरै वर्डलाई हामीले मिलाउनु पर्ने छ, पुरै प्याराग्राफलाई मिलाउनु पर्ने छ भने यसलाई चाहिँ हामी जस्टिफाई भनेर गर्न सक्छौँ। जस्टिफाई गर्न सक्नुहुन्छ, जस्टिफाई गर्न सकिन्छ। यसलाई हामी सम्पूर्ण कुरा हामी अर्को लेसनमा गर्नेछौँ। माइक्रोसफ्ट वर्डको फर्स्ट लेसन 1 लेसनमा हामी यति कुराहरू जान्छौँ। र हामी अर्को कुरा चाहिँ हाम्रो यो इफेक्ट जानिसकेपछि जस्तो हाम्रो क्लियर अल फर्मेटिङ र हामी रेडु एन्ड अन्डु भन्ने कुरा पनि भन्ने मैले। रेडु र अन्डुको काम यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्विक एक्सेस टुल बार हो। क्विक एक्सेस टुल बारलाई हामी कस्टमाइज पनि गर्न सक्छौँ। र यो दुईवटा अप्सन देख्न सक्नुहुन्छ, अन्डु र रेडु है त। रिपिट गर्न मिल्छ। हामीले अन्डु भनेको खण्डमा हामीले कन्ट्रोल जेड भन्छौँ। कन्ट्रोल जेडको काम चाहिँ हाम्रो कन्ट्रोलसँग जेड प्रेस गर्न सक्नुहुन्छ। जस्तो कुनै फर्मेटमा तपाईँले चेन्ज गर्नुभयो अथवा यहाँनिर क्लियर फर्मेटिङ गरिहाल्नुभयो क्लिक गरेर, तर फेरि अब त्यस्तै बनाउनु पऱ्यो, पहिलेकै ठाउँमा लिनुपर्ने छ, फर्किनु पर्ने छ, हामी पछिल्लो स्टेपमा अन्डु गर्नुपर्ने छ भनेपछि चाहिँ फेरि त्यही ठाउँमा फर्किन सक्नुहुन्छ। कन्ट्रोल जेड अथवा प्रेस गरिदिनुहोस्। यसरी हेर्न सक्नुहुन्छ। हामी जस्तो बनाएको थियौँ त्यसरी त्यसरी क्लिक गर्दै जानु भने हामीले के कुराहरू चेन्ज गऱ्यौँ त्यो कुराहरू स्टेप बाई स्टेप फर्किन सक्छौँ। र हामीले कन्ट्रोल वाई प्रेस गऱ्यो भने रिडु हुन्छ, यसलाई पुनः रिडु गर्न सकिन्छ। यसरी हामी यहाँसम्म पुगेका छौँ। र यो फर्मेटलाई पहिलेकै अप्सन ठिक थियो भन्नुहुन्छ भने त्यसरी यसको फर्मेटलाई कन्ट्रोल जेड प्रेस गरेर पनि गर्न सकिन्छ है त। यसरी रेडु एन्ड अन्डुको अप्सनलाई क्लिक गर्न सकिन्छ। देख्नुभयो। यसरी हामी रेडु र अन्डुको काम चाहिँ हामीले फर्किने। जस्तो हाम्रो कुनै वर्डहरू हामी काम गर्दैछौँ तर यसरी सिलेक्टिङ गरे बेला किबोर्डबाट डिलिट भयो, हामी डिलिट गरेका छौँ, किबोर्डबाट डिलिट की प्रेस गरेर डिलिट भयो। अब डिलिट भइसकेपछि त्यही कुरालाई पुनः हामीले डिलिट नगरेर पुनः टाइप गर्नु पऱ्यो भने चाहिँ हामी झन्झट छ, फेरि टाइप गर्नु पऱ्यो होइन। त्यो कुरालाई हामीले त्यो गरिरहनु पर्दैन। हाम्रो कम्प्युटरमा चाहिँ हामीले सर्टकट की युज गरेर अथवा हामी रेडु अन्डु कमान्डको युज गरेर गर्न सक्छौँ। कन्ट्रोलसँग जेड प्रेस गरिदिनुहोस्, यसरी आउँछ। अथवा हामी कन्ट्रोल वाईमा हटिरहेको हुन्छ भने हामी अन्डु प्रेस गर्न सक्छौँ। यसरी नभएको अवस्थामा यो क्विक एक्सेस टुलबाट अन्डु एन्ड रेडु भनेर चेक मार्क हुन्छ। यसरी चेक मार्क लगायो भने यो चाहिँ देखिन्छ। अब हामीले बनाएको डकुमेन्टलाई जस्तो अवस्थामा चेन्ज गर्छौँ त्यो चाहिँ हाम्रो चेन्ज गर्न मिल्छ। हामीले हाइलाइटहरू हटाउनु पऱ्यो भने यो हाइलाइटलाई चाहिँ हामीले सिलेक्ट गरेर हाइलाइट कलरलाई चाहिँ नो कलर भन्न सकिन्छ। यसरी हटाउन सकिन्छ। नो कलर भन्यो भने हट्छ। यसरी हामीले डकुमेन्ट बनाउँदाखेरि कलरहरू राख्दाखेरि होइन त्यो अनुसार कलर प्रिन्टमा गर्नुभयो भने कलरहरू आउँछ, नत्र आउँदैन। हामीले नर्मल हाम्रो फन्ट ग्रुपको कुरा र किबोर्डमा कपी पेस्ट गर्ने कुरा र प्याराग्राफमा हामी अलाइजिङ टेक्स्टको कसरी राख्न सकिन्छ, यसको सेन्टर अलाइजिङ लेफ्ट राइट सेन्टर हामीले इफेक्ट र जस्टिफाईको कुराहरू सिक्यौँ। हामी अर्को लेसनमा चाहिँ यसको इफेक्टहरू पुनः हामी प्याराग्राफको धेरै कुराहरू छ यतातिर, त्यो कुराहरू हामी सबै सिक्नेछौँ। स्टेप बाई स्टेप कम्प्युटर पार्टहरू हेर्दै जानु होला। र हाम्रो माइक्रोसफ्ट वर्ड मात्र सिक्न चाहनेले माइक्रोसफ्ट वर्डको लेसन 1 देखि नै हेर्न सक्नुहुन्छ। हामी फर्स्ट लेसनको कुरामा चाहिँ यति मात्रै गर्छौँ। हामी पुनः यसलाई सेभ गर्नु पऱ्यो भने यही अप्सनलाई हामी सेभ अपडेट गर्नु पऱ्यो भने सेभ गर्न सक्नुहुन्छ। पुनः यसलाई अर्को ठाउँमा सेभ गर्नको लागि सेभ गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ हामी यति नै गर्छौँ। र हामी क्लोज गर्नु पऱ्यो भने क्लोज भन्ने अप्सन छ। अब हामीले डकुमेन्ट हाम्रो प्रोग्राम नै क्लोज गर्नु पऱ्यो अथवा डकुमेन्ट क्लोज गर्नको लागि चाहिँ क्लोज अप्सन युज गर्न सकिन्छ। यसरी हामीले बनाएको डकुमेन्ट विन्डो नै क्लोज हुन्छ। यसरी हामी क्लोज गऱ्यो भने क्लोज हुन्छ। अथवा हामी माथिबाट यसरी क्लोज गर्न सक्छौँ। डिलिट बटन क्लोजबाट यसरी भ्यू पनि चेन्ज गर्न मिल्छ। हामीले धेरै विन्डोहरू यहाँनिर देखिरहेको रहेछ। यहाँनिर तलतिर विन्डो देख्न सक्नुहुन्छ। अथवा यसरी राइट क्लिक गरेर क्लोज अल विन्डो भन्नुभयो भने हामीले धेरै विन्डो खोलिरहेको छ। यहाँनिर विन्डो खोलिरहेछ भने जस्तो यसमा दुईवटा विन्डो देखिरहेको छ, तलतिर क्लिक गर्नुभयो भने अब यसलाई चाहिँ हामीले क्लोज गर्नुभयो भने यो पनि क्लोज हुन्छ। यसरी हामी क्लोज गर्न सक्छौँ। अथवा सर्टकट की
कन्ट्रोल यसरी कन्ट्रोल डब्लु प्रेस गर्नुभयो भने हाम्रो डकुमेन्ट मात्रै क्लोज गर्न सकिन्छ। जस्तो हाम्रो एउटा डकुमेन्ट खोलिरहेको छ भने डकुमेन्टलाई क्लोज गर्नुपर्ने छ भने कन्ट्रोलसँग डब्लु प्रेस गरिदिनुहोस्, विन्डो क्लोज हुन्छ। यसरी हामी पूर्ण रूपले क्लोज गर्नलाई क्लोज बटन युज गर्न सक्नुहुन्छ। यसरी हामीले माइक्रोसफ्ट वर्ड 2013 मा डकुमेन्ट बनाउन सिक्यौँ र यसलाई सेभ गर्न, ओपन गर्न, क्लोज गर्न र यसको अप्सनहरू हामीले यसलाई चाहिँ मोडिफाई गर्न पनि हामीले फन्ट ग्रुपको कुराहरू जानिसकेका छौँ। म चुडामणि आचार्य कम्प्युटर बेसिक पार्ट 7 बाट चाहिँ बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.